अन्तर्दृष्टिको साथमा छिटो भनेकै वर्ल्ड लिंक। डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै। डिश होम फाइबर नेट। नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। कार्यक्रम अन्तर्दृष्टिमा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। यो साप्ताहिक रूपमा हामी उपस्थित हुने गर्दछौँ। शिक्षा के हो, समय सापेक्ष शिक्षा प्रदान गर्न सकिरहेका छौँ या छैनौँ? हामी समय सापेक्ष शिक्षा प्रदान गर्नका लागि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका विविध किसिमका गतिविधिहरू सञ्चालन गरेका छौँ, तर ती गतिविधिहरू अर्थपूर्ण भएका छैनन्। विभिन्न किसिमका पदाधिकारीहरू, राजनीतिक नेताहरू, विभिन्न व्यक्तित्वहरूले असल कार्य गर्छौँ भन्दै पनि त्यो विधानभन्दा बाहिर रहेर विधान एकातिर र कार्यान्वयनको पक्ष एकातिर रहिरहेको छ। यसलाई हामीले जरैबाट निर्मूल पार्नुपर्छ, विधानतः अगाडि बढ्न सक्नुपर्दछ। आज कार्यक्रममा हामीले यही शिक्षा सम्बद्ध विषय, त्रिभुवन विश्वविद्यालय उच्च शिक्षा साथसाथै विविध प्रकारका शिक्षाका गतिविधिहरूलाई नजिकबाट निहाल्ने व्यक्तित्व सहप्राध्यापक विष्णु प्रसाद पोखरेल, जो त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुभएको छ, उहाँलाई अतिथिका रूपमा ल्याएका छौँ। यी समसामयिक विषयका बारेमा हामीले परिचर्चा गर्ने जमर्कोका साथ। सर नमस्कार। नमस्कार। यहाँ लामो समयदेखि शैक्षणिक पेसामा आबद्ध रहनु भएको छ। विश्वविद्यालयका गतिविधि र नेपालको समग्र शैक्षणिक गतिविधिलाई नजिकबाट निहाल्नु पनि भएको छ र निहाल्दै गर्दाखेरि शिक्षामा जुन संवैधानिक व्यवस्थाको जुन किसिमको कार्यान्वयनको कुराहरू त्यहाँ रहेको छ, त्यो व्यवस्था एकातिर र कार्यान्वयनको पाटो चाहिँ अर्कोतिर रहेको छ। यसलाई यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ? विशेष गरी माध्यमिक तहसम्मको शिक्षा र उच्च शिक्षा सम्बन्धी संविधानका विभिन्न धारा उपधाराहरूमा यसको स्पष्ट व्यवस्था गरिएको छ। संविधानको धारा 24मा छुवाछुत तर भेदभाव रहित समाजको परिकल्पना गरिएको छ, त्यहाँ पनि शिक्षाको व्यवस्था गरिएको छ। संविधानको धारा 31मा आधारभूत तह अनिवार्य तथा निशुल्क र माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। धारा 38मा शिक्षामा लैङ्गिक विभेद नहुने परिकल्पना गरिएको छ। संविधानको धारा 40मा दलितलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म निशुल्क शिक्षाको परिकल्पना गरिएको छ। संविधानको धारा 51मा शिक्षालाई क्रमशः निशुल्क गराउँदै लैजाने भन्ने व्यवस्था गरिएको छ। यी सम्पूर्ण शिक्षा सम्बन्धी कुराहरूको परिभाषा व्याख्या संविधानको धारा 305मा गरिएको छ भने संविधानको अनुसूची 8मा माध्यमिक तहसम्मको शिक्षालाई पालिकाको अधिकार र दायित्व स्पष्ट रूपमा उल्लेख गरिएको छ भने उच्च शिक्षा विशेष गरी विश्वविद्यालय शिक्षालाई विश्वविद्यालयहरू स्वायत्त निकायको रूपमा रहने र विश्वविद्यालयको स्वायत्ततालाई स्पष्ट संविधानको धाराहरूमा उल्लेख गरिएको अवस्था छ। अब संविधान बनेको त्यति लामो समय भइसक्यो, तर संविधान बनिसकेपछि सङ्घीय शिक्षा ऐन आउनुपर्ने, तर अहिलेसम्म सङ्घीय शिक्षा ऐन आउन सकेको छैन। यो आउन नसक्नु पनि एउटा महत्त्वपूर्ण पक्ष छ। के छ भन्नुहुन्छ भने शिक्षालाई, माध्यमिक तहसम्मको शिक्षालाई पालिकामा हस्तान्तरण गरिएको छ। त्यो हस्तान्तरण गरिसकेपछि शिक्षा मन्त्रालयले निर्देशन जारी गरेको छ पालिकाहरूलाई, तर ऐनमा व्यवस्था हुनुपर्ने कुरा अहिलेसम्म व्यवस्था हुन सकेको छैन। किन हुन सकेको छैन भन्नुहुन्छ भने जसले ऐनको ड्राफ्ट बनायो, लेख्यो, उसले अभिभावक देखेको छैन, त्यहाँका 18 प्रकारका शिक्षकहरू देखेको छैन, त्यहाँ गरिब विद्यार्थी देखेको छैन, जसको शिक्षामा पहुँचै नभएका विद्यार्थीहरू देखेको छैन। विद्यार्थी सङ्ख्या अधिक छ
दरबन्दी न्यून छ त्यो पनि देखेको छैन। विद्यालयमा कार्यरत शिक्षकहरूको ट्रेड युनियन राइट त्यो पनि देखेको छैन। जसले समाज देखेको छैन उसले ड्राफ्ट गर्यो, जसले देखेको छ त्यो ड्राफ्ट गर्ने पहुँच उसको छैन। यहाँनिर ग्याप भयो। जसले सङ्घीय शिक्षा ऐन ड्राफ्ट गर्यो, सुरुको ड्राफ्ट गर्यो, उसले शिक्षा नबुझिकन बाहिर मात्रै बुझ्यो, आइएनजिओ बुझ्यो, डोनर एजेन्सी बुझ्यो र उसले निर्देशिका तयार पार्दै गर्दाखेरि पनि केही छिद्रहरू क्रिएट गरेर निर्देशिका तयार पार्यो। गैर अभिभावक पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने जस्ता प्रावधानहरू छिराए। विगतमा थिएन त्यो र कुनै समय त्यो थिएन। गैर अभिभावकहरू छिराउँदाखेरि गैर अभिभावक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्दै गर्दा जसले वार्ड अध्यक्षको टिकट पाएको छैन त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो, जसले वडा सदस्यको टिकट पाएको छैन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो। बढी राजनीतिकरण भयो। त्यसैले सबैभन्दा बढी पोलिटिकल रूपमा व्यवस्थापन गर्ने निकाय विद्यालय व्यवस्थापन समिति बन्यो र यो सन्दर्भमा पालिकाहरूले आफ्नो अधिकार के हो, आफ्नो दायित्व के हो यो बुझ्न सकेन। त्यसैले पालिकाहरूले विज्ञ चिन्न सकेनन्। विज्ञताको आधारमा पालिकाको ऐन नियम बनाउने व्यवस्था छ त्यो पनि गर्न सकेनन्। सङ्घीय शिक्षा ऐन कुरेर बसे। अब जसले ऐन नियम बनाउने भन्दा पनि शिक्षकलाई सरुवा, शिक्षकको नियुक्ति, उहाँहरूको नियुक्ति र सरुवामा बढी ध्यान दिँदा विभिन्न पालिकाहरूको सर्वोच्च अदालतसम्म मुद्दा कायम छ। त्यसैले कार्यान्वयनको पाटो अब शिक्षा मन्त्रालयले गर्नुपर्ने के, संविधानको धारा स्पष्ट रूपमा लेखेको कुराहरू चाहे विश्वविद्यालय शिक्षा सम्बन्धी होस् अथवा माध्यमिक तहको शिक्षा सम्बन्धी होस्, शिक्षा मन्त्रालयका अहिलेसम्मका संविधान जारी भइसकेपछिका अहिलेसम्मका सम्पूर्ण शिक्षा मन्त्रीहरू पूर्ण रूपमा असफल हुन्। अब यहाँले पूर्ण रूपमा असफल भन्नुहुन्छ, फेरि स्थानीय तहको अधिकारलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। स्थानीय तहले प्राप्त गरेको अधिकार अथवा उनीहरूले कुन रूपमा ग्रहण गरेको यहाँले पाउनु भएको छ वास्तवमा? एउटा त स्थानीय तहमा शिक्षा सम्बन्धी प्राविधिक जनशक्तिको अभाव छ। जो एउटा शिक्षाको युनिट छ त्यो शाखा छ, त्यो शाखासँग प्राविधिक जनशक्तिको अभाव छ, नम्बर 1। नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले स्थानीय पाठ्यक्रम निर्माण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। जुन कुरा 2076 सालपछि 77 सालदेखि कार्यान्वयन हुनुपर्ने, तर त्यो स्थानीय पाठ्यक्रम गत सालसम्मको रेकर्ड हेर्ने हो भने 104 वटा पालिकाले मात्र स्थानीय तहको पाठ्यक्रम निर्माण गरेको छ। कसैले 1 देखि 3 सम्मको, कसैले 1 देखि 5 सम्मको, कसैले 1 देखि 8 सम्मको। अब त्यो स्थानीय तहको पाठ्यक्रमले स्थानीय पाठ्यक्रमको मर्म पाठ्यक्रम निर्देशिका तयार पार्दाखेरि त्यो निर्देशिका तयार पार्ने संयन्त्रले स्थानीय पाठ्यक्रमको मर्म मार्यो, त्यो मर्मलाई बुझेन, जसको कारणले स्थानीय पाठ्यक्रममा वातावरण होला, त्यहाँको सांस्कृतिक केही कुराहरू होला, जनावरको कुराहरू होला, हावापानी होला, तर स्थानीय पाठ्यक्रमले रैथाने उत्पादन, रैथाने सिप, रैथाने कलालाई पूर्ण रूपमा भुल्यो, जसको कारणले सबैले भुले या केहीले भुले? करिब 90% जसले तयार पारेको छ 90% भन्दा बढी पालिकाहरूले स्थानीय पाठ्यक्रमको मर्मलाई मारेर आफ्ना आसेपासे व्यक्तिहरूलाई पाठ्यक्रम निर्माण गर्ने समिति बनाएर त्यो समितिलाई पाठ्यक्रम निर्माणको ठेक्का दिएर फेरि रोजगारको वातावरण पनि त्यहीका भन्दैछु निर्माण गरेर स्थानीय पाठ्यक्रमले के भुल्यो? रैथाने उत्पादन भुल्यो, रैथाने कला भुल्यो र हामीले के गर्न थाल्यौँ? हामीले कृषिलाई भुल्यौँ, मौरी पालनलाई भुल्यौँ, दुध उत्पादनलाई भुल्यौँ, पशुपालनलाई भुल्यौँ, कृषिका सम्पूर्ण अवयवहरू चाहे धानदेखि सुन्तलादेखि स्याउदेखि जडीबुटीसम्म सबैलाई भुल्यौँ।
त्यसलाई 1 देखि 8 सम्मको पाठ्यक्रममा हाम्रो धारणा के हो भने हामी विभिन्न पालिकाहरूमा जाँदाखेरि हामीलाई विद्यार्थीहरूको एउटा मैले 2वटा अनुसन्धान गरेको थिएँ। एउटा अलि पश्चिमतिरको अनुसन्धान, एउटा काशीतिरको अनुसन्धान गर्दाखेरि 90% विद्यार्थीहरूले के को माग गरेका छन् भन्नुहुन्छ भने हामीलाई रैथाने सिप सहितको पाठ्यक्रम, स्थानीय पाठ्यक्रम चाहियो। अरू पाठ्यक्रममा समावेश नभए तापनि कम्तीमा पनि 50% रैथाने सिप चाहियो। हाम्रो चाहे त्यो काष्ठकला होस्, चाहे बुन्ने कला होस्, चाहे सिउने कला होस्, चाहे खेती गर्ने कला होस्, चाहे भैँसी पाल्ने कला होस्, चाहे अमृतको खेती गरेर त्यसको एउटा स्वरोजगारको अवस्था सिर्जना गर्ने कला होस्, त्यो कला आवश्यक खोजेको छ विद्यार्थीले एकातिर। तर हाम्रो पाठ्यक्रम अन्तै गएको छ। त्यसैले हाम्रो गाउँ खेतबारी किन बाँझै रहे भने हाम्रो 8 कक्षासम्मको जुन किसिमको एउटा स्थानीय पाठ्यक्रमले जोड्न पर्ने कुराहरू जोडिएको छैन। अब जुन पालिकाले निर्माण गरिसक्नु भएको छैन, पाठ्यक्रम निर्माणको चरणमा हुनुहुन्छ, यहाँ मार्फत र यहाँको टेलिभिजन मार्फत मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने 50% कम्तीमा पनि रैथाने सिप तपाईँको पालिकाभित्र भएको, चाहे कृषिसँग सम्बन्धित उत्पादन होस् अथवा फलफुल उत्पादन होस् अथवा जडीबुटी उत्पादन होस् अथवा दुध उत्पादन होस् अथवा अमृतको खेती होस् अथवा अन्य बालीनाली होस्, त्योसँग जोड्नुहोस्, सिपसँग जोड्नुहोस्। र बाँकी रहेको 50% तपाईँको वातावरण होस् अथवा त्यहाँको समग्र भूगोल होस्, यी कुराहरू जोड्न पर्ने आवश्यकता छ। यहाँनिर स्थानीय तहले यो पाठ्यक्रममा यहाँनिर चुक्यो। अर्को कहाँनिर चुक्यो भन्नुहुन्छ भने जो पालिकाले कुनै पनि काम कार्य सम्पादन सम्पूर्ण पालिकाहरूले त्यहाँका प्रहरुसँग कार्य सम्पादन करार गर्न पर्ने, त्यो करारलाई गुणस्तरसँग जोड्न पर्ने र त्यहाँका प्रहरुले शिक्षकहरूसँग कार्य सम्पादन करार गर्नुपर्ने, त्यसलाई पनि गुणस्तरसँग जोडेर गर्नुपर्ने, त्यसलाई पनि अनुसन्धानसँग लिङ्कअप गर्नुपर्ने, त्यो कुरा गर्न चुक्नु भएको छ। केही पालिकाले सुरु गर्नुभएको छ। अब एउटा हेड सर नियुक्ति भएपछि 20 वर्षमा उही हेड सर, उसको नतिजा खस्के पनि उही हेड सर, नतिजा राम्रो भए पनि उसलाई पुरस्कृत गर्नु छैन, नतिजा खस्के पनि उही हेड सर। आवधिक मूल्याङ्कन गर्न सकिएन। आवधिक मूल्याङ्कन कम्तीमा पनि 5 वर्ष आवधिक कार्य सम्पादन करार गरिसकेपछि यदि उहाँको पर्फर्मेन्स राम्रो भयो भने फेरि दोहोऱ्याउन सक्ने अवस्था विशेष चेकलिस्टको आधारमा, होइन भने उहाँलाई फेरि बिदा गरेर अर्को सक्षम व्यक्तिलाई नियुक्त गर्नुपर्ने अवस्था छ। यहाँनिर पनि चुकेको छ। मात्रै उहाँहरूको ध्यान क्या छ, आफ्ना व्यक्तिहरूलाई कसरी नियुक्ति गर्ने। आखिर जसरी पनि त राजनीति त भयो। अब एउटा शिक्षक नियुक्ति गर्दाखेरि कम्ती यसले 30 वर्ष पढायो भने बाउलाई पढाउँछ, छोरालाई पनि पढाउँछ, उस्तै परे कसैको नातिलाई पनि पढाउन सक्छ। 30, 35, 40 वर्ष पढाउने एउटा शिक्षकले त्यहाँ सोसाइटीको समग्र शैक्षिक गुणस्तरलाई खस्काउन सक्छ। त्यसैले शैक्षिक गुणस्तर मापनको आधारमा वस्तुगत क्राइटेरिया बनाएर मात्रै पालिकाहरूले काम अघि बढाउन पर्ने, तर उहाँहरू यहाँनिर पनि चुक्नु भएको छ। अर्को, उहाँहरू पनि जबरजस्त कार्यविधि बनाएर अघि बढ्नुहुन्छ। के छ, उहाँहरूलाई गाइड गर्न सकिएको छैन राम्रोसँग हामीले, अथवा माथिल्लो तहले गाइड गर्न सकेको छैन शिक्षाका नीति निर्माताहरूले? के छ, स्थानीय तहको अधिकार सम्पूर्ण छ भन्दैमा केही दिशानिर्देश त गर्न सकिन्छ होला, सजेसन दिन सकिन्छ होला, मार्गनिर्देश गर्न सकिन्छ होला। अब शिक्षा मन्त्रालयले 23 बुँदे निर्देशन पहिला नै जारी गरेको छ। अब बेला बेलामा आएका शिक्षा मन्त्रीहरूले के गर्नुहुन्छ भने लहडमा ऐन, नियम, कानुन भन्दा बाहिर रहेर कार्यविधि बनाएर निर्देशन दिन खोज्नुहुन्छ, जुन कुरा विवादास्पद भइहाल्छ। जब संविधानमा व्यवस्था भएको कुरालाई ऐन बनाएर त्यो ऐनलाई टेकेर नियमहरू बनाएर अघि बढ्यो भने सबैलाई सर्वस्वीकार्य हुन्छ। तर जब कार्यविधिको आधारमा स्थानीय सरकारलाई निर्देशन दिन खोजेर केन्द्रीकृत शासन प्रणालीलाई फेरि इन्ट्रोड्युस गराउन खोजिन्छ नि, त्यो विशुद्ध संविधानको अनुसूची 8 को बर्खिलाप हो, संविधानको धारा 31 को बर्खिलाप हो। र यसरी संवैधानिक व्यवस्था र संविधानमा रहेका फन्डामेन्टल राइट्सहरूलाई कार्यान्वयन गर्नुको साटो
यसलाई बारम्बार प्रश्न चिन्ह खडा गरेर यो संविधानप्रति नै वितृष्णा सिर्जना गर्नमा अहिले विगतमा संविधान जारी भइसकेका 5-6वटा शिक्षा मन्त्रीहरू उहाँहरूको पनि एक किसिमको योगदान रह्यो गलत कुरामा भनेपछि संविधान विपरीत गतिविधि उहाँहरूले सञ्चालन गर्नुभयो जो शिक्षाको हितमा छैन। संविधानलाई टेक्नु भएन, संवैधानिक व्यवस्थालाई टेक्नु भएन। संविधानका 7-8वटा धारा उपधाराहरूमा शिक्षा सम्बन्धी भएका व्यवस्थाहरूलाई टेकेर अघि बढ्नु पर्थ्यो, त्यसो गर्नु भएन। यदि त्यसो गरेको भए खै त यसभन्दा पहिलाका शिक्षा मन्त्रीहरूले प्राथमिक तहदेखि उच्च शिक्षासम्म सम्पूर्ण दलित विद्यार्थीहरूले निःशुल्क शिक्षा प्राप्त गर्नेछन् भन्ने व्यवस्था विधानमा छ, संविधानमा छ, संविधानको धारा 40 मा छ, उल्लेख गरेछ। यसलाई कार्यान्वयन गर्न कुनै पनि शिक्षा मन्त्रीले इनिसिएसन लिनु भएन। अब बिग्रेको कहाँ छ भन्नुहुन्छ भने शिक्षा मन्त्रालयदेखि स्थानीय तहसम्म, स्थानीय तहले आफ्नो सक्दो केही स्थानीय तहले प्रयास गर्नुभएको छ, तर त्यो प्रयास गर्दाखेरि कुनै कुरा संविधानसँग बाजिन्छ अनि अदालतसम्म पुग्छ। के कारणले बाजिन्छ भने ऐन छैन। ऐन नआउने हुँदा यसरी बिग्रिरहेको अवस्था र स्थानीय तहहरूले सुझबुझका साथ संविधानलाई टेकेर आफ्नो स्थानीय ऐन बनाएर यो शिक्षामा यदि इन्टरभेन्सन नगर्ने हो भने हाम्रा खेत बाँझै, बारी बाँझै, हाम्रो उत्पादन, हामीले खाने खुर्सानी विदेशबाट ल्याउनु पर्ने, हामीले खाने गोलभेडा विदेशबाट ल्याउनु पर्ने, हामीले खाने चामल विदेशबाट ल्याउनु पर्ने, हामीले खाने गहुँ विदेशबाट ल्याउनु पर्ने हाम्रा पाठ्यक्रमहरूले सिर्जना गरेको अवस्था हो। त्यो पाठ्यक्रमलाई हल्का टेक्नोलोजीसँग जोडेर त्यसलाई उत्पादनसँग र बजारसँग जोडेको भए हामीले केही थप उत्पादन गर्न सक्थ्यौँ होला। त्यतातिर ध्यान दिन सकिएन। माध्यमिक तहसम्मको शिक्षा जसले समस्या सिर्जना गर्यो। मिन सर, मैले अर्को कुरा जोड्न चाहेँ। उच्च शिक्षामा पाठ्यक्रम एउटा कमजोरी पक्ष रह्यो या प्राध्यापकको कमजोरी रह्यो या पदाधिकारीहरूले जुन किसिमले गतिविधि अगाडि बढ्नुपर्ने हो, जुन किसिमले आफूले शपथ खाएर अगाडि आउनुभएको विश्वविद्यालयको हितका लागि, कल्याणका लागि अथवा शिक्षाको समग्र विहङ्गावलोकन गर्नका लागि भनेर आउनुभयो उहाँहरू, र त्यो किसिमको गतिविधि नगरेका कारणले गर्दा अहिले उच्च शिक्षाको गुणस्तर चाहिँ एकदमै खस्केको पाइएको छ। वास्तवमा यो कुन पक्ष चाहिँ बढी मात्रामा कमजोर रहेको छ? अब के छ भन्नुहुन्छ भने उच्च शिक्षा, नेपालको उच्च शिक्षाको अधिक भार त्रिभुवन विश्वविद्यालयले बोकेको छ। विक्रम सम्वत 2037 सालपछि पब्लिक क्याम्पसहरू पनि खुले। 2046 सालपछि, अब 2046 सालभन्दा पूर्व तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय, अहिले नेपाल संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय दुईटा मात्र विश्वविद्यालय थिए। त्यसपछि बहुविश्वविद्यालयको अवधारणा पनि अघि आयो। तर त्यो बहुविश्वविद्यालयको अवधारणा अघि आउँदै गर्दा नेपालको आवश्यकता, विश्वविद्यालयको सङ्ख्या, यी कुराहरूमा अध्ययन बिना नै आयो र कुनै नेतालाई आवश्यकताको आधारमा पनि विश्वविद्यालय खोलिए, प्रदेशको आवश्यकताको आधारमा पनि विश्वविद्यालय खोलिए। तर यी विश्वविद्यालयहरू भविष्यमा यो देशमा जब हामी युएनको मेम्बर भयौँ, जब हामी ग्लोबल कम्युनिटीको मेम्बर भयौँ नि, हामी नेपाल मात्र रहेन, नेपाल ग्लोबल कम्युनिटीको जब मेम्बर भयो, त्यो ग्लोबल कम्युनिटीको मेम्बर भइसकेपछि विद्यार्थीले खोज्ने के हो? सोसल सेक्युरिटी पनि खोज्छ विद्यार्थीले। विद्यार्थीले के खोज्छ? फाइनान्सियल सपोर्ट पनि खोज्छ। विद्यार्थीले के खोज्छ? इन्स्टिट्युसनल सपोर्ट पनि खोज्छ। विद्यार्थीले के खोज्छ? टोटालिटीमा मैले अध्ययन गरेपछि मेरो इन्टरप्रेन्योरशिप हो अथवा मेरो बिजनेस हो अथवा मेरो नलेज प्रोडक्सन हो, यतातिर हामीले ध्यान दिएनौँ। हामीले केमा ध्यान दियौँ? हाम्रा विश्वविद्यालयहरूले भन्नुहुन्छ भने मैले स्नातक पास गरेँ भने मैले जागिर खाने हो, मैले कहीँ न कहीँ जागिर खोज्ने हो। हामीले इनोभेटिभ थिङ्करहरू विश्वविद्यालयले उत्पादन गरेन, क्रिटिकल थिङ्करहरू विश्वविद्यालयले उत्पादन गरेन। विश्वविद्यालयले के उत्पादन गर्यो भन्नुहुन्छ भने यो जब मार्केट खोज्ने, हाम्रो यो ब्रिटिस मोडल पुरानो, अहिलेभन्दा करिब 150 वर्ष पहिलाको वेस्टर्न मोडललाई अहिलेसम्म पनि हामीले जागिरे मानसिकता, जागिर खोज्ने
अवस्था सिर्जना गरेको अवस्था छ विश्वविद्यालयमा। अब समस्या कहाँनिर छ? पाठ्यक्रमै समस्या भयो। त्यसपछि त पहिलो नम्बरमा विश्वविद्यालयमा पाठ्यक्रमै समस्या भयो। दोस्रो नम्बरमा ग्लोबल मार्केटमा जो विषयहरूको आकर्षण छ त्यो आकर्षण भएका विषयहरू हामीले इन्ट्रोड्युस गराएनौँ दोस्रो नम्बर। तेस्रो नम्बरमा के भयो भने विश्वविद्यालयमा जो उच्च शिक्षा होल्ड गर्नका लागि विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति हुनुहुन्छ उहाँमा विश्वविद्यालयमा मैले चेन्ज गर्छु भन्ने कमिटमेन्टको कमी देख्यो। म विश्वविद्यालय परिवर्तन गर्ने मेरै पालामा हो, चाहे त्यो करिकुलम रिभिजन गरेर होस्, चाहे समयमा परीक्षा र समयमा नतिजा प्रकाशन गरेर होस्, अथवा हाम्रो प्रोडक्सनले हामीले विकसित गरेको जनशक्तिले यो देशको आवश्यकतालाई कति एड्रेस गर्न सक्छ भन्ने मार्केट डिराइभन एजुकेसनको रिसर्च नगरिकन हो। अब यसका लागि फेरि अर्को समस्या छ। समस्या के छ भने यो यसरी क्वालिटीमा सुधार गर्न पर्यो। हामीले विश्वविद्यालयको एक किसिमको इनोभेसन गर्न पर्यो। इन्डस्ट्रियल मार्केट र विश्वविद्यालयको प्रोडक्सनमा लिङ्कअप गर्न पर्यो। त्यो लिङ्कअप गर्नलाई त आवश्यकता त फन्डिङको, जुन फन्डिङ गभर्मेन्टले गर्नुपर्ने आवश्यकता हुन्छ त्यो फन्डिङ गभर्मेन्टबाट हामीले आश गरिराख्यौँ। विश्वविद्यालय आफै क्रिएट गर्न सक्थ्यो, आफैले मार्केट क्रिएट गर्न सक्थ्यो, आफैले त्यो इनोभेसन गर्न सक्थ्यो। विश्वविद्यालय त कम्प्लिटली सरकारको फन्डिङमा मात्र डिपेन्डेन्सी भयो। किन भयो भन्नुहुन्छ भने विश्वविद्यालयहरूलाई एक किसिमको प्याराडाइम सिफ्ट गरेर कहाँ लैजान पर्थ्यो भने हामीले आफै जेनेरेट गर्न सक्छौँ, हामीले आफै प्रोग्राम लन्च गर्न सक्छौँ, हामीले आफै जेनेरेट गर्ने अवस्थाहरू हुन सक्छन् भनेर भन्ने थियो। तर एउटा उदाहरण दिउँ, मेडिकल एजुकेसनमा कुनै पनि विश्वविद्यालयले आफै इन्ट्रोड्युस गर्न सक्दैन, मेडिकल काउन्सिल छ। अब अर्को समस्या कहाँनिर छ? एक किसिमको नियमन छँदै छैन। 3,90,000मा पुल्चोक इन्जिनियरिङ क्याम्पस, थापथली इन्जिनियरिङ क्याम्पस लगायत 5वटा इन्जिनियरिङ क्याम्पसमा पढाइ हुन्छ। 3,90,000मा पढाइ हुन्छ। त्यही पढाइ बाहिर मार्केटमा 15 लाखमा पढाइ हुन्छ। 15 लाख तिर्नुपर्छ विद्यार्थीले। अनि अब नियमन छैन। अनि विश्वविद्यालयका पदाधिकारीहरू आइसकेपछि के गर्न थाल्नुहुन्छ भने मेरो नातागोता, नेताको नातागोता, मैले चाहेको व्यक्ति कसरी नियुक्ति गर्ने भनेर छिद्रहरू खोज्न थाल्नुहुन्छ। जसले गर्दा विश्वविद्यालयको विगत केही वर्षमा विश्वविद्यालयको ऱ्याङ्किङमा त्रिभुवन विश्वविद्यालय लगायत नेपालका विश्वविद्यालयहरू ऱ्याङ्किङमा खस्कँदै जाने अवस्था छ। 1000 भित्र रहेको त्रिभुवन विश्वविद्यालय अहिले अब 1400, 1400, 1500मा ऱ्याङ्कमा पुग्ने अवस्था सिर्जना भएको छ। जुन सर यो जुन किसिमको पदाधिकारीहरूको कुरा हुन्छ, प्राध्यापकहरूको कुरा हुन्छ, विशेष गरेर उहाँहरूले शिक्षाको आमूल परिवर्तन, रूपान्तरण अथवा बजारसँग जोड्ने, उत्पादनसँग जोड्ने, समय सापेक्ष रूपमा शिक्षा प्रदान गर्ने यो कुरालाई ध्यान नदिइकन आफ्नो राजनीतिक बेस निर्माण गर्ने कार्यमा उहाँहरू बढी मात्रामा लाग्नुभयो भन्ने किसिमको आम जनमानसको गुनासो आउँछ र वास्तविक तथ्य पनि त्यही नै हो। यसलाई कसरी लिनुहुन्छ यहाँ? अब के छ भन्नुहुन्छ भने नि एउटा खुड्किलो बनाउने कार्य चाहिँ यहाँनिर बढी मात्रामा भएको छ। अब रसियामा पहिलादेखि एउटा मोडल लागू भयो, स्टिम भन्ने मोडल लागू भयो। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स यी विषयमा जोड गर्ने भन्ने रसियाको त्यो मोडल कन्सेप्ट यो मोडलमा जानुपर्छ हाम्रा विश्वविद्यालयहरू। हामीले साइन्समा जोड दिनुपर्छ, टेक्नोलोजीमा जोड दिनुपर्छ, इन्जिनियरिङमा जोड दिनुपर्छ, म्याथमेटिक्समा जोड दिनुपर्छ भन्ने त्यो रसियन मोडल त्यतातिर गयो। अब हाम्रा विश्वविद्यालयको मोडल कहाँनिर गएको छ? म आइसकेपछि मैले कसलाई नियुक्ति दिने हो, कसलाई डिन बनाउने, कसलाई डाइरेक्टर गराउने, कसलाई क्याम्पसमा नियुक्ति गर्ने, कसलाई सहायक क्याम्पसमा नियुक्ति गर्ने। यसभन्दा ठिक्क पहिलाका पदाधिकारीहरूको 75% समय कसलाई डिन, डाइरेक्टर कहाँ छिद्र क्रिएट गरेर आफ्नो मान्छे नियुक्ति गर्ने भनेर लाग्नुभयो। अहिलेका पदाधिकारी 9 महिना भइसक्यो, 9 महिना भइसक्यो, उहाँहरूको कुनै मोडल छैन, कुनै यो दिशामा जाने हो भनेर भन्नुभएको। गैर राजनीतिक पनि भन्नुहुन्छ फेरि।
होइन यस्तो छ, गैर राजनीतिक उहाँहरू के कारणले होइन भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको भिसी कुनै पार्टीको केन्द्रीय कमिटीको मेम्बर अहिले पनि वेबसाइटमा उहाँ बहाल हुनुहुन्छ, देखिनुहुन्छ। त्यसैले उहाँहरू गैर राजनीतिक हँदै होइन, उहाँहरू एउटा डिजाइनबाट आउनुभएको हो। त्यसैले डिजाइनबाट आएको व्यक्तिले के छ भने जसले नियुक्ति गर्यो त्यो नियुक्तिप्रतिको भक्तिभाव उहाँहरूले 9 महिना भयो देखाइरहनु भएको छ। अहिलेसम्म पनि त्यही अहिलेसम्म त्यो भक्तिभाव देखाउनु भएको छ। त्यो भक्तिभाव 4 वर्षसम्म कायम राख्नका लागि चाहे कार्यविधिको नाममा होस्, चाहे उहाँहरूले कुनै विनियमको नाममा होस्, नयाँ नयाँ छिद्र क्रिएट गरेर त्यहाँ इम्प्लिमेन्टेसन गर्न खोज्नुभएको छ, खोज्नुहुन्छ। जसको कारणले 9 महिनासम्म कुनै किसिमको मेरो यो दृष्टिकोण हो आएको पनि छैन। 90 दिनमा रिजल्ट निकाल्छु भन्नु हो आएको छैन। सेमेस्टर सिस्टमको 60 दिनमा नतिजा आएकै छैन। पाठ्यक्रम रिभिजनमा कामै भएको छैन। र उहाँहरूको ध्यान कहाँनिर छ भने 62वटा आङ्गिक क्याम्पसमा मेरो मान्छे कसरी क्याम्पस प्रमुखमा नियुक्ति गर्ने, डिन र डिनहरू 9वटा डिनहरू मेरो मान्छे कसरी नियुक्ति गर्ने, 4वटा अनुसन्धान केन्द्रको डाइरेक्टर कसरी नियुक्ति गर्ने। उहाँको त 75 होइन कि 90% समय 4 वर्षसम्म, फेरि 4 वर्षपछि पनि तपाईँसँग छलफल गरौँला, 90% समय उहाँहरूको केमा जाने भयो अब भन्नुहुन्छ भने यी डिन डाइरेक्टर र क्याम्पस कसरी नियुक्ति गर्ने भनेर दिनरात उहाँहरूले त्यसैमा थिङ्किङ गरेको खेल नै त्यसैमा रहेको छ। उहाँको सोचाइ नै त्यहीँनिर मात्र अब एउटा कुरा वास्तवमै अब त्रिभुवन विश्वविद्यालयकै एउटा गतिविधिलाई हेर्दै गर्दा धेरैको गुनासो पनि आइरहेको छ। एउटा विश्वविद्यालयको पदाधिकारी विशेष गरेर भिसीलाई दर्शन गर्न अथवा भेट्न, उहाँलाई सुझाव लिनका लागि, सल्लाह लिनका लागि, जानका लागि पनि अपोइन्टमेन्ट लिनुपर्ने अवस्था सिर्जना गरेको छ। यो सिस्टमेटिक बनाउन खोजेको हो या शिक्षक अथवा प्राध्यापक अथवा कर्मचारी अथवा विद्यार्थी कसैलाई पनि दुःख दिन खोजिएको हो, अथवा उहाँले त्यो विषयसँग तत्क्षेत्रसँग आफू जानकार नभएका कारणबाट यसबाट पन्चिन खोज्नु भएको हो? अब डिजिटल फ्रेमवर्क 2019 र नेपालको उच्च शिक्षालाई डिजिटलाइज गर्ने कन्सेप्ट अन्तर्गत नर्चरिङ एक्सलेन्स इन हायर एजुकेसन प्रोग्राम अन्तर्गत 2021-22 देखि 25-26 सम्म यो डिजिटल नेपाल फ्रेमवर्कले काम गर्ने हो। अब उहाँ आफै कति डिजिटल कुरा डिभाइसेसहरूसँग कति परिचित हुनुहुन्छ र उहाँले त्यो डिजिटल डिभाइससँग ल्याएको समय उहाँ कतिको फेमिलियर हुनुहुन्छ, त्यो एउटा पाटो छ। अर्को पाटो के छ भने यदि सिस्टमै क्रिएट गर्ने हो भने उहाँले आउने बित्तिकै विश्वविद्यालयको वेबसाइटमा राखेको कुन भिजन कार्यान्वयन भयो, कुन योजना कार्यान्वयन भयो, त्यो एपोइन्टमेन्ट मात्रै के हो भने एउटा देखाउने दाँत मात्रै हो। र 9 महिनासम्म त्रिभुवन विश्वविद्यालयको भिसी लगायत पदाधिकारीले देख्न लायक एउटा पनि काम गरेँ भनेर मिडिया मार्फत आउनका लागि म उहाँहरूलाई चुनौती दिन चाहन्छु। के काम गर्नुभयो 9 महिनासम्म राम्रो? उहाँले कार्यविधि ल्याउने अनि तदर्थवादमा 14वटा क्याम्पससिप निमित्तको भरमा चलाउने, डिनहरू निमित्तको भरमा चलाउने, अनि नियम मिचेर वरिष्ठतालाई क्याम्पस प्रमुखको रूपमा नियुक्ति गर्नुपर्छ भनेपछि त्यो पनि नगर्ने। 14वटा क्याम्पसमा चाहिँ अहिले जुन किसिमको निमित्त प्रमुखहरू चाहिँ अहिले उहाँहरूले चाहिँ निमित्तका भरमा चाहिँ क्याम्पस चलाउनु भएको छ। त्यस्तै 5वटा डिनहरू समेत निमित्तमा चलाउनु भएको छ भने 2वटा डाइरेक्टर समेत निमित्तका भरमा चलाउनु भएको छ। त्यो पनि त्यहाँको नियम ऐनलाई मिचेर चलाउनु भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ, यही कुरालाई यहाँ जोडिए। मैले पहिलाका कुरालाई यहाँसँग जोड्न चाहन्छु। जसले नियुक्ति गर्यो त्यो नियुक्ति गर्ने व्यक्तिप्रतिको भक्तिभाव जनाउनका लागि ऐन नियमलाई मिचेर उहाँहरूले यो भक्तिभाव दर्शाइरहनु भएको छ। यो विभिन्न क्याम्पसहरूमा उहाँहरूले यो भक्तिभाव देखाउँदै गर्दा नियम मिचिएको छ, कति ठाउँमा मुद्दा पनि परेको छ। र यसरी नियम मिच्दै जाँदाखेरि उहाँहरूलाई भविष्यमा उहाँहरू एक्जिट हुँदै जाँदा उहाँहरूको ग्रेसफुल एक्जिट हुँदैन भन्ने हाम्रो अनुमान हो। अब विश्वविद्यालयको ऐन र नियमअनुसार 1 इन्च बाहिर नगइकन उहाँहरू अघि बढ्दाखेरि सम्पूर्ण प्राध्यापकको, विद्यार्थीको सबैको सहयोग हुन्छ। तर के गर्नुहुन्छ? वरिष्ठ शिक्षकलाई निमित्त दिने भन्ने व्यवस्था छ।
सहायक क्याम्पससिपहरूमध्ये कनिष्ठलाई उहाँहरूले दिनुहुन्छ। क्याम्पससिप निमित्त क्याम्पससिप दिनुहुन्छ। मात्रै के हो भने नि उहाँले निमित्तको भरमा विश्वविद्यालय चलाउने दृष्टता उहाँहरूले अब नगरे हुन्छ। आज गुनासो होला, भोलि गुनासो होला। जस्तो कि विभिन्न व्यक्तिबाट अपोइन्टमेन्टको पनि गुनासो आयो हजुरसँग। त्रिभुवन विश्वविद्यालयको सिनेटले निर्णय गरेका कुरा कार्यान्वयन छैन। समय समयमा दरबन्दी विज्ञापन हुनुपर्ने त्यो पनि छैन। प्राध्यापकहरूको प्रोफेसनल डेभलपमेन्ट एउटा डिन नियुक्ति भएको 4 वर्षसम्म एउटा पनि ट्रेनिङ सञ्चालन नगरिकन डिनहरू एक्जिट हुन्छ। उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन छैन। फेरि त्यही डिनलाई नै उहाँले दोहोऱ्याउन खोज्नुहुन्छ। जुन डिन भएको बेलामा कुनै पनि प्रोग्राम खाइयो भ्याइयो, प्रोग्रामलाई नै नष्ट गरियो, त्यही व्यक्तिलाई रिवार्ड गर्न खोज्नुहुन्छ। जुन डिन भएको व्यक्तिले 1 वर्षसम्म 1 वर्ष 6 महिना 7 महिनासम्म नतिजा निकाल्दैन, त्यसैलाई रिवार्ड गर्न खोज्नु भएको छ। अब भनौँ विश्वविद्यालयमा रिवार्डको सिस्टम इम्प्लिमेन्ट हुनुपर्छ र विश्वविद्यालय सेन्टर अफ एक्सलेन्स भनेर नेपाल सरकारले यसभन्दा 3 वर्ष पहिलाको बजेटमा ल्याएको थियो, त्यो कार्यान्वयनको चरण कहीँ पनि छैन। तसर्थ विश्वविद्यालयका पदाधिकारीहरूले अब तपाईँको मेरो होइन हाम्रो भन्न सिक्नुहोस्। तपाईले विश्वविद्यालयलाई अघि बढाउने हो भने रिसर्च र इनोभेसनलाई 1 नम्बरमा राख्नुहोस्। विद्यार्थीको कक्षा कोठाको इम्प्रुभमेन्टलाई 2 नम्बरमा राख्नुहोस्। अहिलेका पदाधिकारी मिल्छ, मैले जोड्नु खोजेँ, अहिलेका पदाधिकारीहरू विशेष गरेर मिडियाबाट पनि पन्चिन खोज्नुहुन्छ। यो यथार्थ पनि हो। फेरि कुनै पनि मिडियामा उहाँहरूले राम्रोसँग खुलस्त रूपमा आफ्ना धारणाहरू राख्न चाहनुहुन्न। यो पनि यो नचाहनुको कारण के छ भने सुरुमा आउँदाखेरि मिडियाबाजी गर्नुभयो। मैले ब्याचलरलाई 3 वर्ष गराउँछु, विश्वविद्यालय शिक्षा महँगो भयो, त्यसलाई सस्तो गराउँछु, विश्वविद्यालयलाई एकदमै मैले सेन्टर अफ एक्सलेन्स बनाउँछु भनेर सुरुमा बोल्नुभयो। अथवा भिसी हुनुभन्दा पहिला पनि बोल्नुभयो। केही पदाधिकारीहरू रेक्टर हुनुभन्दा पहिला बोल्नुभयो, रजिस्ट्रार हुनुभन्दा पहिला बोल्नुभयो। अब नियुक्ति भइसकेपछि 9 महिनासम्म के भयो त, तपाईँले के काम गर्नुभयो भनेर यदि तपाईँले सोध्नुभयो भने उहाँहरूले यही गरेँ भन्ने जवाब छैन। यसभन्दा पहिला सिनेटले गरेको निर्णय अथवा गत वर्ष सिनेटले गरेको निर्णय 1, 2, 3 कतिवटा कार्यान्वयन गर्नुभयो उहाँसँग उत्तरै छैन। 6 महिनामा त्रिभुवन विश्वविद्यालयको सेवायकको विज्ञापन हुनपर्ने, प्राध्यापक सहप्राध्यापक लेक्चररको विज्ञापन निरन्तरता दिनपर्ने, त्यसको बारेमा के गर्नुभयो उत्तरै छैन। आंशिकहरूको लागि चाहिँ व्यवस्थापनका कुराहरू आइरहेको छ। आंशिक व्यवस्थापन भनेर 471 जना, अहिले 482 जना आंशिक व्यवस्थापन भनेर नियुक्ति गर्नुभएको छ। कसैको 18,000 तलब छ, कसैको 39,000 तलब छ। त्यसको भेरिएसन उहाँहरूलाई त्यसको पनि चासो छैन। 361 जना विश्वविद्यालयभित्र लामो समयसम्म करार सेवामा कार्यरत हुनुहुन्छ। सिनेटले 2 पटक 3 पटक निर्णय गरिसकेका छ, त्यो निर्णय कार्यान्वयन उहाँहरूले गर्न खोज्नुहुन्न। विश्वविद्यालयको सिनेटले गरेका निर्णयहरू कार्यान्वयनको पक्षमा जानुपर्ने, त्यहाँ जानुहुन्न। नयाँ जुन मार्केट डिराइभन विषयहरू ल्याउनु पर्ने, मार्केटले जुन डिमान्ड गरेका विषयहरू छ, जुन अपेक्षा गरेको छ, जसका लागि विद्यार्थीहरू विदेश प्लान भएका छन्, त्यतातिर जानुहुन्न। निजी क्याम्पसहरूले, निजी क्षेत्रबाट सञ्चालित क्याम्पसहरूले 3,90,000 2 लाखमा विश्वविद्यालयमा पढाउने शिक्षा 15 लाख 13 लाख 12 लाख लिँदाखेरि त्यो अनुगमन पनि उहाँहरूले गर्नुभएको छैन। तर सम्मानित हुन त जानुहुन्छ त फेरि विश्वविद्यालय। निजी क्याम्पसहरूमा त सम्मानित हुनका लागि, टोकन अफ लभ लिनका लागि त उहाँहरू पुग्नुहुन्छ। निजी क्याम्पसमा उहाँहरूको धेरै इन्ट्रेस्ट अब अहिलेका पदाधिकारीहरूको हेर्नै बाँकी छ। केहीको त अहिले पनि देखिसकेको छ। केही विश्वविद्यालयका पदाधिकारीहरू निजी क्याम्पसमा जान मात्रै होइन, उहाँ देशभरि घुम्न खोज्नुहुन्छ कि। विश्वविद्यालयको पदाधिकारी देश विदेश घुम्न आएको हो। विश्वविद्यालयको पदाधिकारी त यहाँका थिङ्क ट्याङ्कहरूसँग डिस्कोर्स गरेर, नेपाल सरकारको पोलिसी मेकरहरूसँग डिस्कोर्स गरेर, त्यसपछि अब विश्वविद्यालयलाई कता लैजाने भनेर, उच्च शिक्षालाई कता लैजाने भन्ने उहाँहरूले त एक किसिमको दृष्टिकोण दिने हो। यो 10 वर्ष दृष्टिकोण होइन, 20 वर्ष होइन, 30 वर्ष दृष्टिकोण दिन पर्ने हो। त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयलाई गाइड गर्नका लागि युजिसीले 2030 सम्मको लागि एउटा दृष्टिकोण, एउटा भिजन सार्वजनिक गरेको छ। त्यो भिजनमा हिँडे पनि हुन्थ्यो नि, विश्वविद्यालयको ऐनमा हिँडे पनि हुन्थ्यो, विश्वविद्यालयको नियममा हिँडे पनि हुन्थ्यो। युजिसीले सार्वजनिक गरेको विश्वविद्यालयको 2030 सम्मको प्लानमा हिँडे पनि हुन्थ्यो। तर उहाँहरू कहाँ हिँड्नुहुन्छ? कुन पब्लिक क्याम्पसले मलाई ठुलो माला लगाइदिन्छ, कुन आङ्गिक क्याम्पसमा गएर र मेरा वरिपरि आसेपासेहरू मलाई कतिजना मलाई माला लाउन आउँछन्,
थाली कतिको पाइन्छ, कतिजनाले मलाई भक्तिभाव देखाउनुहुन्छ र त्यो कुन मान्छेले भक्तिभाव देखाउँछ त्यसैलाई भविष्यमा मैले नियुक्ति गर्छु भनेर पूर्वदेखि पश्चिमसम्म घुम्याघुमी गर्ने काम हो पदाधिकारीको। रेक्टरको काम एकाडेमिक कोर्स रिभिजन ट्रेनिङ लगायतका कुराहरूको नेतृत्व गर्ने हो, त्यो गर्नुभएको छैन। रजिस्ट्रारको काम प्रशासनिक चुस्तता दुरुस्तता 28 अरबभन्दा बढी रहेको बेरोजुलाई कम गर्ने एउटा प्लान गर्नुपर्ने हो, त्यता पनि छैन। विश्वविद्यालयको भिसी कुनै समस्या भयो भने उहाँ बिरामी पर्नुहुन्छ। विश्वविद्यालयका चाहे प्राध्यापकहरूले चाहे विद्यार्थीले विश्वविद्यालयमा रोग लाग्यो भने उहाँलाई रोग लाग्छ पहिला। विश्वविद्यालयभित्र आफ्ना कुराहरू राख्नका लागि विश्वविद्यालयका पदाधिकारीहरूसँग जब समय लिइन्छ डिस्कोर्स गर्नका लागि छलफल गर्नका लागि उहाँहरूले समय लिनुहुन्छ, विश्वविद्यालयको भिसी साहब बिरामी पर्नुहुन्छ अकस्मात। उहाँ 7 दिन बिदामा बस्नुहुन्छ, कहिले 3 दिन बिदामा बस्नुहुन्छ, कहिले 5 दिन बिदामा बस्न पाइन्छ, तर घरमा बसेर कार्यकारी चलाउन पाइँदैन। विश्वविद्यालयको पदाधिकारीले आफ्नो घरबाट कार्यकारी चलाउन पाइँदैन। र अहिलेको विश्वविद्यालयको भिसीको सबभन्दा गलत एउटा क्रियाकलाप के सुरु भएको छ भने नि उहाँले घर बसेर कार्यकारी चलाउनुहुन्छ। यो नजिकै फरक कार्यकारीका बाँकी 6 जना मेम्बरहरूले विश्वविद्यालयको भिसी घरमा बसेको हुन्छ, उहाँ अरू सदस्यहरू अफिसमा आएर कार्यकारी चलाउँछ। यसरी पनि विश्वविद्यालय चल्छ। त्यसैले विश्वविद्यालयलाई बिरामी पार्ने काम विश्वविद्यालयका पदाधिकारीहरूले आजदेखि बन्द गर्नुपर्छ। पक्कै पनि अब यो ट्युको शैक्षिक क्यालेन्डर केवल नाममा मात्रै रह्यो भन्ने किसिमको आउँछ। अघि पनि यहाँले उठाउनु भएको छ, एउटा विधानमा एउटा शैक्षिक क्यालेन्डर राखेका छन्, तर रिजल्टदेखि लिएर मूल्याङ्कनका कुराहरूदेखि लिएर हरेक किसिमका गतिविधिहरू चाहिँ क्यालेन्डर अनुरूप छैनन्। त्यो एउटा देखाउने दाँत र चपाउने दाँत फरक भए जस्तै एउटा गतिविधिका रूपमा रहेको छ। अब क्यालेन्डर बनाउँदा जहिले पनि शैक्षिक क्यालेन्डर एकदम यसलाई अद्यावधि गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भनेर नाराहरू चाहिँ ल्याउनुहुन्छ। पदाधिकारीहरूले पनि त्यही गर्नुहुन्छ, क्यालेन्डर अनुसार नै अगाडि बढ्छौँ भनेर अहिलेकै शिक्षाध्यक्षले पनि त्यो कुरा अगाडिदेखि नै गर्नुभयो। तर उहाँकै कार्यकाल अहिलेकै जुन 9 महिना बितिसक्दा पनि उहाँहरूले पनि त्यसलाई चाहिँ कति पनि पालना गरेको हामी। अब शैक्षिक क्यालेन्डर विश्वविद्यालयको महत्त्वपूर्ण पक्ष हो। विद्यार्थी आफूले प्रवेश परीक्षा दिँदाको दिन विश्वविद्यालयमा आफू भर्ना हुँदाको दिन मेरो नतिजा यो दिन आउँछ भन्ने सुनिश्चितता हुनुपर्छ। शैक्षिक क्यालेन्डरले सुनिश्चितता गर्नुपर्छ। विश्वविद्यालयका पदाधिकारी केन्द्रीय पदाधिकारी मात्रै होइन, भिसी, रेक्टर, रजिस्ट्रार, डिन, डाइरेक्टर, क्याम्पस प्रमुखसम्म उहाँहरूले यो शैक्षिक क्यालेन्डरलाई कार्यान्वयनमा लैजानुपर्छ। शैक्षिक क्यालेन्डर विद्यार्थीको परीक्षा लिने र नतिजा दिने मात्रसँग जोडिएको हुन्न, त्यहाँनिर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङका कुराहरू पनि जोडिएका हुन्छन्। त्यहाँनिर स्टुडेन्टहरूलाई रिसोर्स इन्टेक भएको, भर्ना भएको कति समयमा उसले आफूलाई आवश्यक पर्ने रिसोर्सहरू प्राप्त गर्न सक्छ। कति समयमा विद्यार्थीले उसको आन्तरिक परीक्षा हुन्छ, कुन समयमा उसको नतिजा आउँछ, कुन समयमा विद्यार्थी र शिक्षकको बिचमा एउटा डिस्कोर्स हुन्छ जसले गर्दा विद्यार्थीका र शिक्षकको बिचमा रहेको ग्याप, इन्स्टिट्युसन र अन्य स्टेक होल्डरहरूको बिचको ग्याप फिलअप गर्न सकिन्छ। यी सम्पूर्ण शैक्षिक प्रशासनिक क्रियाकलापहरू स्पष्ट रूपमा कार्यान्वयन जाने चरणको शैक्षिक क्यालेन्डर हुनुपर्छ। तर विश्वविद्यालयको शैक्षिक क्यालेन्डर कस्तो पनि देखिएको छ भन्नुहुन्छ भने एउटा सेमेस्टरदेखि अर्को सेमेस्टरको ग्याप 3 महिना मात्रै पनि छ। मात्र 3 महिना त्यस्तो पनि शैक्षिक क्यालेन्डर हुन्छ। र शैक्षिक क्यालेन्डर स्नातक तहको स्नातकोत्तर तहको परीक्षा नतिजा, त्यस्तै गरेर एमफिल तहको परीक्षा नतिजासँग सबैसँग लिङ्कअप हुनुपर्ने, त्यो लिङ्कअप छैन। एकअर्कासँग लिङ्कअप छैन। त्यसैले शैक्षिक क्यालेन्डर उहाँहरूले बोल्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, तर कार्यान्वयन गर्ने निकाय भनेको भिसीदेखि क्याम्पस प्रमुखसम्म हो। यो सबैको दायित्व, यो प्राध्यापकको पनि दायित्व हो। तर त्यो बनाउने व्यक्तिले स्टेक होल्डरसँग छलफल नगरिकन, छलफल गरेको भए त 3 महिने ग्याप कसरी देखिन्थेन होला। त्यसैले विश्वविद्यालयका पदाधिकारीहरू अब्जेक्टिभ भइदिनु पर्यो। यी देशको शिक्षा, हायर एजुकेसन डिराइभ गर्ने जिम्मा
4 वर्ष उहाँहरूको जिम्मा छ। त्यो जिम्मा सम्पूर्ण रूपमा डेडिकेटेड भएर कमिटमेन्ट टु द इन्स्टिट्युसन, फुल डेडिकेसन एन्ड कमिटमेन्ट टु द इन्स्टिट्युसन उहाँहरूको अहिलेसम्म देखिएको छैन र देखिनुपर्छ। त्यो विद्यार्थीले महसुस गरेर देखिनुपर्छ, त्यो राष्ट्रले महसुस गरेर देखिनुपर्छ र त्यो आम अभिभावकले महसुस गरेर देखिनुपर्छ, आम पत्रकारले महसुस गरेर देखिनुपर्छ कि उहाँहरूको डेडिकेसन र कमिटमेन्ट युनिभर्सिटी सुधार्नका निमित्त भिजिबल हुनुपर्छ र त्यो डेडिकेसन र कमिटमेन्टलाई सपोर्ट नेपाल सरकारले गर्नुपर्छ। र उच्च शिक्षा ऐन आउने चरणमा छ। त्यो उच्च शिक्षा ऐनमा त्यो विश्वविद्यालयको स्वायत्ततालाई खारेज गरिएको छ। भनेको अर्थ संविधानको धारालाई उल्लङ्घन गरेर उच्च शिक्षा ऐन ड्राफ्ट गरिएको छ। अहिले त्यो सुसुप्त अवस्थामा छ। त्यो शिक्षा समितिमा पनि गएको छैन, अझै सुसुप्त अवस्थामा छ। अब यस्तो अवस्थामा जसले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारीबाट पन्छिनका लागि दोष अन्त थुपारेर अरूलाई दोष दिएर विश्वविद्यालयको शिक्षा सुधार्ने अवस्था आउँदैन। पक्कै पनि। अब यो मैले अघि पनि यहाँलाई जोड्न खोजेँ, नेपालको शैक्षिक अवस्थालाई स्वस्थ बनाउन, अझ विश्वविद्यालयको शिक्षालाई स्वस्थ बनाउनका लागि के कुरामा बढी चाहिँ प्राथमिकता दिनुपर्छ होला राज्यले अथवा विभिन्न तहका पदाधिकारीहरूले, नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले, यहाँहरू जस्ता प्राध्यापकहरूले कुन पक्ष चाहिँ अझ बढी मजबुत भएर अगाडि बढ्यो भने यो नेपालको शैक्षिक अवस्था स्वस्थ भएर अगाडि बढ्न सक्छ? नेपालको शैक्षिक अवस्था स्वस्थ हुनको लागि पहिलो कुरा त हाम्रा विद्यार्थीहरू सन्तुष्ट हुनु पर्यो। हाम्रा प्रमुख स्टेक होल्डर भनेको विद्यार्थी हो, त्यो सन्तुष्ट हुनु पर्यो। त्यो विद्यार्थी सन्तुष्ट गराउनका लागि विद्यार्थीलाई सोसल सेक्युरिटीको आवश्यकता छ। त्यो सोसल सेक्युरिटीको फिल गराउन सक्नु पर्यो। उनीहरूलाई फाइनान्सियल सपोर्ट गर्नु पर्यो हाम्रो विद्यार्थीहरूलाई, र इन्स्टिट्युसनल सपोर्ट फुल रूपमा विद्यार्थीहरूलाई गर्नु पर्यो। मैले एउटा अनुसन्धान गरेको थिएँ जसमा विद्यार्थीहरूको हाई एक्सपेक्टेसन छ इन्स्टिट्युसनल सपोर्टका लागि। त्यो इन्स्टिट्युसनल सपोर्ट, फाइनान्सियल सपोर्ट र सोसल सेक्युरिटी भयो भने विद्यार्थीले अर्न र लर्न सँगसँगै गर्न सक्छ। त्यो अर्न र लर्न गर्ने वातावरण सिर्जना गर्नका लागि सोसल, फाइनान्सियल सेक्युरिटी र इन्स्टिट्युसनल सपोर्ट महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई अघि बढाउने हो भने विद्यार्थीहरू बाहिर जानबाट पनि रोकिन सक्छ। त्यो बाहिर जानका लागि, रोक्नका लागि हामीले क्रिटिकल थिङ्कर उत्पादन गर्नु पर्यो, इनोभेटिभ मेन पावर हामीले प्रोडक्सन गर्नु पर्यो, ताकि विदेशी विद्यार्थी थोरै रोक्न सकियोस्। ग्लोबल कम्युनिटीमा हामीले पूर्ण रूपमा रोक्ने भन्ने हुन्न, बाहिरको विद्यार्थी पनि ल्याउने वातावरण सिर्जना गर्नुपर्छ। त्यसैले हाम्रा विश्वविद्यालयहरू आइडियाको खानी गराउनका लागि हामी फुल कमिटमेन्ट विश्वविद्यालयको विद्यार्थी, प्राध्यापक, कर्मचारी, पदाधिकारीको कम्प्लिट कमिटमेन्ट विश्वविद्यालय सुधार्नका लागि हुनुपर्छ। यदि हाम्रो फुल कमिटमेन्ट भयो भने यो विश्वविद्यालयको शिक्षालाई, उच्च शिक्षालाई नेपालको माटो, नेपालको आवश्यकता अनुसार डिराइभ गर्नका लागि शिक्षा मन्त्रालय अवेर हुनुपर्छ। शिक्षा मन्त्रालयको सचिव र सहसचिवले ड्राफ्ट गरेर उच्च शिक्षा ऐन तयार हुन सक्दैन। शिक्षा मन्त्री, त्यहाँको स्टेक होल्डर र विश्वविद्यालयका स्टेक होल्डर, युजिसी जोइन्ट इफोर्ट भयो भने हामीले यो विश्वविद्यालयको उच्च शिक्षालाई केही मात्रामा सुधार गर्न सक्षम जस्तो लाग्छ। हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ शिक्षाका क्षेत्रमा अत्यन्त चासो राख्नुहुन्छ र नेपालको शैक्षिक अवस्था सुधार हुनुपर्छ भनेर अहोरात्र यहाँ खट्ने पनि गर्नुहुन्छ। आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो, यसका लागि विशेष धन्यवाद। नमस्कार। धन्यवाद यहाँलाई पनि र स्पेस 4K टेलिभिजनलाई पनि शिक्षा सम्बन्धी केही विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा सम्पूर्णमा नमस्कार। शिक्षा महत्त्वपूर्ण पाटो हो, तर शिक्षाका क्षेत्रमा भएका विकृत पक्षहरूलाई कसरी निराकरण गर्न सकिन्छ, ती विकृत पक्षहरूले गर्दा देखाउने र अन्तर्तहमा अथवा आन्तरिक तहमा के कस्तो अवस्था रहेको छ त, यसको विषयमा हामी आज सन्दर्भसँग जोडिन पुग्यौँ। जो त्रिभुवन विश्वविद्यालय अथवा नेपालका सम्पूर्ण विश्वविद्यालय, साथसाथै उच्च शिक्षा अथवा स्थानीय तहले प्राप्त गरेको शिक्षाका अधिकार, यी विविध विषयहरू र यी विषयहरू संविधानतः छन् या छैनन्, यी संविधानका आलोकबाट हेर्ने प्रचेष्टाका साथ आजको कार्यक्रम हामी उपस्थित भयौँ। लामो समयदेखि शैक्षणिक क्षेत्रसँग सम्बद्ध व्यक्तित्व त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक विष्णुप्रसाद पोखरेल आजको कार्यक्रममा अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।